नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको प्रधानमन्त्री दाहालको दाबी, स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको भनाई। सत्ता गठबन्धन परिवर्तन हुने कुरामा कुनै आधार नभएको माओवादीको जिकिर, वर्तमान सरकारको दिनगन्ती सुरु भइसकेको एमालेको भनाई। बाढी पहिरोको प्रकोप बढ्दै गएको अवस्थामा पूर्व तयारी गर्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण, पीडितको पुनर्स्थापनामा ध्यान दिन आग्रह। नयाँ विमानस्थल थप्ने भन्दा पनि सञ्चालन नभएकालाई सञ्चालन गर्नुपर्ने एमाले सांसद योगेश भट्टराईको सुझाव, आन्तरिक विमानस्थलको स्तर उन्नतिमा ध्यान दिन आग्रह। र वीर अस्पतालका 700 जनरल बेड सर्वसाधारणका लागि निशुल्क, क्याबिन र आइसियु बेडमा भने तोकिएको शुल्क लाग्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले देश विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको बताउनु भएको छ। उहाँले देशको समग्र विकासका निम्ति सरकारले लिएका नीतिगत प्राथमिकता र विभिन्न विषयगत क्षेत्रका विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको बताउनु भएको हो। उहाँले मानव विकासमा पछि परेको कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको वर्तमान संरचनालाई समावेशी बनाउँदै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। उहाँले रासायनिक मलको आपूर्तिलाई प्रभावकारी बनाइएको भन्दै यस वर्ष 3,51,000 मेट्रिक टन आयात गरिएकाले मुलुकले अभाव बेहोर्न नपर्ने जिकिर गर्नुभयो। सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरका जिल्लाहरूमा ठुलो धनजनको क्षति भयो र त्यसको प्रत्यक्ष अवलोकन गर्न नेपाल सरकारको तर्फबाट हामी त्यहाँ पुग्यौँ पनि, तर मौसमको खराबीको कारणले सबै चिज यथार्थ अवलोकन गर्न त हामीले सकेनौँ। तैपनि हामीले त्यहाँको निम्ति तत्काल आवश्यक पर्ने राहत, उद्धार र पुनर्स्थापनाको सम्भावनाबारे छलफल गऱ्यौँ र युद्ध स्तरमा उद्धार र राहत कार्यक्रम अगाडि बढाउन सम्बन्धित सबै निकायहरूलाई निर्देशित दियौँ। म अहिले त्यसको व्याख्या होइन, खालि म मृतकहरूप्रति श्रद्धाञ्जली र शोकसन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ओखलढुङ्गामा पनि फेरि पहिरोमा परि जो 4 जनाको क्षति भएको कुरा आएको छ, उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र पीडितहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले सार्वजनिक खर्चमा परेको चाप समेतलाई मध्यनजर गरी राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज गरिएको बताउनुभयो। उहाँले भारत भ्रमणका क्रममा दीर्घकालीन प्रारम्भिक ऊर्जा सम्झौता भएको र यो देशको हितका लागि रहने पनि दावी गर्नुभयो। प्रतिनिधि सभामा आज बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरूबीच सवाल जवाफ भएको छ। गत महिनादेखि सुरु भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम अन्तर्गत शुक्रबार 15 जना सांसद र प्रधानमन्त्रीबीच सिधा प्रश्न उत्तर भएको छ। शुक्रबार बसेको बैठकमा गृह, रक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति कार्यालय तथा उपराष्ट्रपतिको कार्यालयका बजेटको शीर्षकमाथि छलफल भएको हो। अमृत ढकालको रिपोर्ट। प्रतिनिधि सभामा शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरूबीच सवाल जवाफ भएको छ। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तरका क्रममा नेकपा एमालेका सांसद अच्युत मैनालीले रुसी सेनामा नेपाली युवाहरूको प्रवेशका विषयमा प्रधानमन्त्री दाहालसँग जवाफ मागे। रुस युक्रेन युद्धमा रुसको पक्षबाट नेपाली युवाहरूको संलग्नताको विषयमा सो बारेमा पनि म सरकारको जिज्ञासा जवाफ चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री दाहालले सांसद मैनालीले सोधेको प्रश्नको सिधा उत्तर दिएनन्। रुसको नाम नै उच्चारण नगरी प्रधानमन्त्री दाहालले सांसद मैनालीको प्रश्न छल्न खोजे। राष्ट्रिय गौरवका आयोजनाहरू तथा अन्य प्राथमिकता प्राप्त आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत यस विषयमा सम्बोधन हुने बेहोरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। अन्तर्राष्ट्रिय राजनीतिमा घटिरहेका घटनाहरूप्रति नेपाल सरकारको गहिरो ध्यान छ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्रीसँगको प्रश्न उत्तरका क्रममा नेपाली काङ्ग्रेसका सांसद अजय कुमार चौरसियाले मध्य प्रदेशमा सङ्घीय सरकारले कम बजेट विनियोजन गरेको गुनासो गरेका थिए। जनसङ्ख्या अन्य प्रदेशभन्दा बढी भएको तर बजेट विनियोजन मध्य प्रदेशमा सबभन्दा कम किन भयो? पर्साको वीरगञ्ज सरकारको प्राथमिकतामा किन परेन? वीरगञ्ज सहरको स्तरोन्नतिको लागि के कार्यक्रम आएको छ? सम्माननीय प्रधानमन्त्रीज्यू, वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पताल, ठाकुराम बहुमुखी क्याम्पस, आदर्शनगर र नारायणी रङ्गशालाको स्तरोन्नतिको लागि कति रकम विनियोजन भएको छ? तर प्रधानमन्त्री दाहालले भने मध्य प्रदेशमा कम बजेट विनियोजन भएको कुरा सत्य नभएको दाबी गरे। सङ्घीयताको मर्म अनुसार 15% भन्दा बढी रकम मधेसमा छुट्याइएको बताएका प्रधानमन्त्री दाहालले ठुला विकास आयोजना पनि मधेसमै पारिएको दाबी गरे। मध्य प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। सङ्घीयताको मर्म अनुरूप सङ्घबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त सङ्घबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्रनहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्। यस्तै नेपाली काङ्ग्रेसकी सांसद अञ्जली श्रेष्ठले जनसरकारका विषयमा संसदमा उठाइएका प्रश्नको उत्तर नआउने गरेको भन्दै प्रधानमन्त्री दाहालसँग प्रश्न गरेकी थिइन्। यस गरिमामय सदनमा शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाएका जनतासँग सरकार भएका प्रश्नहरूको उत्तर कहिले आउँदैन किन? यो सदनमा प्रस्तुत बजेटमा 77 जिल्लालाई सम्बोधन गर्दा जनतालाई सरकार छ कि छैन महसुस भएन। अबका दिनमा सरकार जनतासँगै रहेको महसुस कसरी दिलाउन सकिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। जवाफमा प्रधानमन्त्री दाहालले भने सरकारले नियमित रूपमा जनप्रतिनिधिले सोधेका प्रश्नको जवाफ दिने गरेको बताए। अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जनी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मानित सदनमा शून्य समय र विशेष समयमा मान्य सदस्यले उठाएका विभिन्न प्रश्नहरूमा सरकार संवेदनशील भई तिनको जवाफ नियमित रूपमा दिइ नै रहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाफ दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिल्यै पछि हटेको छैन र कहिल्यै पछि हट्ने पनि छैन। खेती गर्ने समयमा किसानले किन पैसा तिरेर समेत मल किन्न नपाएको भन्दै जनमत पार्टीका सांसद अब्दुल खानले प्रश्न सोधेका थिए। तराई मधेसतिर किसानहरू लगभग धानको बिउ राखिसकेका छन्। अब किसानहरूको सोच मल र सिँचाइको व्यवस्थापनमा छ। मलको हाहाकार छ, बिजुली कटौती अत्यधिक छ। सीमा नाकामा जनताले दिनहुँ गाली पिटाई खाइरहेछन्। 1 बिघा अर्थात् 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया, 1 बोरा DAP चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौँ, न त ल्याउन दिन्छौँ, न त हामी किसान कार्ड बनाउँछौँ, न त हामी नाका खोल्छौँ। जनताले कसरी सरकारको अनुभूति गरियोस् सभामुख महोदय। त्यस्तै पैसा तिरेर पनि हाम्रो सरकारले किन मल समयमा किन्न सकिरहेको छैन, स्पष्ट कारण चाहिन्छ सभामुख महोदय। 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार कर लगाउनु कतिको जायज छ? हस्, धन्यवाद। जवाफमा प्रधानमन्त्री दाहालले धान रोप्ने बेलामा यसपालि रासायनिक मलको अभाव गत वर्ष जस्तो नहुने दाबी गरेका छन्। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री
डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। प्रतिनिधि सभा सदस्यहरूको बढक्रम अनुसार हरेक समूहमा 15 सदस्य रहने गरी विभिन्न 17 समूह बनाइएको छ। शुक्रबार पहिलो समूहमा रहेका सांसदहरूसँग प्रधानमन्त्री दाहालको सवाल जवाब भएको हो। गत महिनादेखि प्रधानमन्त्रीसँग हरेक महिना प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम तय गरिएको थियो, जस अनुसार शुक्रबार बसेको बैठकमा गृह, रक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति कार्यालय तथा उपराष्ट्रपतिको कार्यालयका बजेटको शीर्षकमाथि छलफल भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अहिलेको सत्ता गठबन्धन परिवर्तन हुने कुनै सम्भावना नरहेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सापकोटाले सत्ता गठबन्धन परिवर्तन हुने कुरा आधार नभएको बहस मात्रै भएको बताउनु भयो। उहाँले अहिले काङ्ग्रेस र एमालेका बीचमा तत्काल सत्ताको साझेदारी गर्ने तहको धरातल विकास नभएको दावी समेत गर्नुभयो। सापकोटाले एक चरण सरकारको नेतृत्व गरेपछि माओवादीले काङ्ग्रेसलाई सत्ताको नेतृत्व हस्तान्तरण गर्ने उल्लेख समेत गर्नुभयो। त्यस्तै उहाँले समाजवादी मोर्चा एकाएक नभई धेरै अघिदेखि नै बहसमा रहेको भन्दै काङ्ग्रेसका लागि समाजवादी मोर्चा सरप्राइज विषय नभएको जिकिर गर्नुभयो। माओवादी र एमालेकै बिचमा नि छ नि, यहीँ हुँदा नि हामी कयौँ मान्यताहरूका बिचमा चाहिँ छलफल पनि चलिरहेको छ। तर अरू धेरै लामो व्याख्या नगरिकन म के भन्न चाहन्छु भने अहिले काङ्ग्रेस र एमालेका बिचमा तत्काल सत्ताको साझेदारी गर्ने तहको चाहिँ धरातल विकास भइसकेको छैन। यो गठबन्धन एउटा यो चरणलाई जान्छ नै। मलाई लाग्छ इमान्दारितापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेपछि सामान्य प्रधानमन्त्रीले हस्तान्तरण गर्नुहुन्छ, अर्को चरणमा नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्छ। अहिलेलाई अनुमान विश्लेषणहरू मात्रै हो, त्यसको बलियो धरातल छैन। यता नेकपा एमालेका सचेतक महेश बर्तौलाले पछिल्लो घटनाक्रमका आधारमा वर्तमान सरकारको दिनगन्ती सुरु भइसकेको बताउनुभयो। सरकारको नेतृत्व गरिरहेको पार्टीले मोर्चाका नाममा अर्को गुट बनाउने कामले जनतामा असर पर्ने उहाँको भनाइ छ। उहाँले निर्वाचनमा जनताले दिएको म्यान्डेटका आधारमा सत्ता समीकरण बनाउन ठूला दलहरूले समझदारी गरे दिगो सरकार बन्न सक्ने धारणा समेत राख्नुभयो। हामीलाई भरोसा पनि थियो केही गर्ला होला भन्ने पनि थियो, 10 दलीय उहाँहरूको गठबन्धन पनि थियो। हाम्रो त सिम्पल कुरा त 5 वर्ष यो गठबन्धनले सरकार चलाओस्, हामीलाई कोही आपत्ति छैन, हाम्रो प्रश्नहरू पनि छैन। तर सरकार सिम्पल कुरा गरौँ, आज गठबन्धनमा के भयो ख्याल नगरौँ भनेर हिँड्ने हो भने त्यो एउटा पक्ष होला। तर हामी यो देशको नागरिक हौँ, यो देशको सङ्कटको बारेमा हामी पनि ख्याल गर्नुपर्छ। हामी यहाँका सांसद पनि हौँ, सरकारको नेतृत्व गरिरहेको छ। सरकारभित्रै बसेर अर्को एउटा गुट निर्माण गर्नुभयो, जुन गुटले जस्तै त्यहाँ त एउटा राजनीतिक असमझदारी विकास भयो, त्यसको मार जनतालाई पर्ने भयो, त्यसको मार देशले खेप्न पर्ने भयो। बर्तौलाले काङ्ग्रेससँग छलफल गरेर तत्काल सरकार परिवर्तन गर्ने योजनामा एमाले नरहेपछि घटनाक्रम हेर्दा वर्तमान सरकार लामो समय टिक्ने सङ्केत नदेखिएको बताउनुभयो। सांसदहरूले मनसुनसँगै बाढी पहिरोको प्रकोप बढ्दै गएको अवस्थामा पूर्व तयारी गर्न र बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मनसुनको सुरुवाती अवस्थामै कतिपय ठाउँमा बाढी पहिरो बढेको भन्दै अब मनसुन बढ्दै जाँदा थप तयारी हुनुपर्ने उनीहरूले बताएका छन्। एक रिपोर्ट। मनसुनसँगै बाढी पहिरोको प्रकोप बढ्दै गएको भन्दै पूर्व तयारीमा ध्यान दिन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकको सुरुमै सांसद रामहरि खतिवडाले सडक निर्माणका नाममा जथाभावी सडक खन्ने कामले पहिरोको जाने क्रम बढ्दै गएको भन्दै सरकारले नियन्त्रण गर्नुपर्ने बताए। उनले ओखलढुङ्गामा गएको पहिरोका कारण केहीको मृत्यु भएको र केही बेपत्ता भएको भन्दै तत्काल राहत उद्धार र पुनर्स्थापनामा ध्यान दिन आग्रह गरे। आम खर्क भन्ने डाँडाबाट पहिरो गएर 4 जना एकै घरका रणबहादुर गुरुङ, उहाँकी श्रीमती शिवमाया गुरुङ, छोरा दिनेश गुरुङ र 15 महिनाकी छोरी सानी बच्ची कृतिमा गुरुङको मृत्यु भएको छ।
त्यहाँ धेरै ठुलो खेतबारीको नष्ट भएको छ भने धेरै गाई बस्तु त्यहाँबाट हराइरहेका छन्। सयौं बिघा खेत बगाएर लगेको छ। सरकारले द्रुततर रूपमा विस्थापित हुन लागेको त्यो गाउँलाई बसोबासको व्यवस्था गर्नका लागि म पहल गर्न मान्य मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै सांसद हितराज पाण्डेले गोर्खामा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु भएको र 12 जना घाइते भएको भन्दै दुर्घटना हरेक दिन हुन थालेकाले दुर्घटना रोक्नका लागि सरकारको ध्यान जानुपर्ने बताए। उनले पहाडी जिल्लाहरूमा धेरै यात्रुहरू गाडीमा रहेका कारण पनि दुर्घटना हुने गरेकाले सरकारले ध्यान दिनुपर्ने बताए। आज गए राति असार 8 गते बिहान करिब 12:30 बजेदेखि 1 बजेको बिचमा गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 3 सिलिङकोट गाउँमा विवाहको जन्ती लिएर फर्कँदा त्यहाँको ताप्ले खोलामा जीप दुर्घटना भएको छ, जसमा 4 जना पुरुष 1 जना महिला सहित 5 जनाको घटनास्थलमै निधन भएको छ। 12 जना सख्त घाइते हुनुभएको छ। 12 जना मध्ये 3 जना गम्भीरलाई नजिकैको आबु खैरिनीमा रहेको अस्पतालबाट रेफर गरेर चितवन पठाइएको छ। अरूको त्यहाँ उपचार भइरहेको छ। त्यस्तै सांसद राजेन्द्र बजगाईले क्षमताभन्दा बढी यात्रु बोक्दा सवारी दुर्घटना हुने गरेको भन्दै सरकारले यसलाई नियन्त्रण गर्नुपर्ने बताए। तर एउटा बोलेरोमा 17 जना सवार थिए। यसलाई सम्बन्धित मन्त्रालय र प्रशासन मार्फत त्यो मन्त्रालयले तत्काल यसको कोड अफ कन्डक्ट चाहिँ के हो, बोलेरोले प्यासेन्जर बोक्न पाउने हो कि होइन, मलाई लाग्छ होइन। त्यो ढुवानीको लागि सञ्चालन हुन्छ, त्यही पनि मध्यरातमा। यसको बारेमा छानबिन होस्। त्यस्तै सांसद देवेन्द्र पौडेलले विद्यालय कर्मचारीहरूको विषयमा यसअघि भएको सहमति कार्यान्वयन गर्नुपर्ने र उनीहरूको माग सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले जुनसुकै बेला पनि हुन सक्ने विपदलाई मध्यनजर गर्दै सहज अवस्थामा रहनुपर्ने बताउनु भएको छ। आकस्मिक चिकित्सकीय समूहको कार्यक्रमलाई शुक्रबार ललितपुरमा सम्बोधन गर्दै मन्त्री बस्नेतले मुलुकको सबै क्षेत्रलाई ध्यानमा दिएर विपत्ति न्यूनीकरणका लागि पूर्व तयारी अवस्थामा बस्नुपर्ने बताउनु भएको हो। उहाँले संविधान प्रदत्त स्वास्थ्यको अधिकारलाई सुनिश्चित गर्न लाग्नुपर्नेमा ध्यान दिन स्वास्थ्य कर्मीलाई आग्रह पनि गर्नुभयो। आफू मन्त्री नहुँदा पनि स्वास्थ्य क्षेत्रका लागि धेरै काम गरेको र विभिन्न जिल्लामा भएका घटनामा स्वास्थ्य सामग्रीका साथै आवश्यक राहत प्रदान गरेको जिकिर गर्नुभयो। उहाँले राम्रो कार्ययोजना बनाएर अघि बढे सहयोगको खाँचो नहुने बताउनुभयो। हामी प्रत्येक व्यक्ति अलर्ट हुनुपर्छ। हाम्रो प्रत्येक जिम्मेवारी चाहिँ हामी अलर्ट भएर बस्नुपर्छ र कुनै पनि बेला के हुन सक्छ भन्ने त्यो चाहिँ मान्यता सोच र त्यसका लागि हामी के गर्नुपर्ने, हाम्रो ड्युटी के हो भन्ने कुराका बारेमा चाहिँ हामी सोच गर्नुपर्छ। र मलाई त भन्नुहुन्छ भने अहिले म स्वास्थ्य मन्त्री छु, मैले यो नभने नि हुने हो। मेरो गोदाममा अहिले पनि करोडौँको स्वास्थ्य सामग्री मैले डिपोजिट गरेर राखेको छु। म यो स्वास्थ्य मन्त्री हुन्छु भन्ने थिएन। र जहाँ तत्कालीन अवस्था आउँछ म हिँड्नलाई 60 जिल्लाभन्दा बढी म दौडेको छु र मैले बाढी पहिरोको प्रकोपबाट मृत्यु भएका परिवारहरूलाई 25,000को दरले धेरैवटा जिल्लामा हामी बाँड्दै पनि हिँडेका छौँ। दार्चुलामा तुइन काटिएर मान्छे मारियो, त्यहाँ पनि हामीले पैसा बढायो। कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र मन सिंहले देशभर 25 अस्पतालमा स्याटेलाइट आकस्मिक सेवा प्रदान गर्न सक्ने अवस्थामा रहेको बताउनु भएको हो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पनि बजेटमाथि छलफल भएको छ। बजेट छलफलमा भाग लिँदै सांसदहरूले आफ्नो प्रतिक्रिया र सुझाव दिएका छन्। उनीहरूले पूर्वाधार विकासमा भएको अनियमितता तथा ढिलाइको बारेमा आफ्नो धारणा राखेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका सांसद योगेश भट्टराईले नयाँ विमानस्थल थप्नुभन्दा पनि भएका विमानस्थललाई सञ्चालन गर्नमा सरकारले ध्यान दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विभिन्न मन्त्रालयमाथिको विनियोजित बजेटको शीर्षकमा भाग लिँदै भट्टराईले 55 विमानस्थल मध्ये केही सञ्चालनमा नरहेको भन्दै नयाँ थप्ने भन्दा पनि सञ्चालनमा नरहेका विमानस्थललाई सञ्चालन गर्न ध्यान दिनुपर्ने बताएका हुन्। उनले नीति तथा कार्यक्रम र बजेटमा फेरि पनि नचाहिँदो ठाउँमा विमानस्थल थप्न खोजिएको भन्दै आवश्यकता र औचित्यका आधारमा मात्रै नयाँ विमानस्थलका बारेमा निर्णय लिन सुझाव दिए। त्यस्तै उनले भएका आन्तरिक विमानस्थलको स्तरोन्नतिमा ध्यान दिन आग्रह गरे। नेपालमा अहिले 55 वटा विमानस्थल विद्यमान छन्। कतिपय देशका पर्यटन मन्त्रीहरू जो म पर्यटन मन्त्री भएको बेलामा नेपालमा आमन्त्रण गर्दा उहाँहरू छक्क पर्नुभयो। नेपालमा 55 वटा विमानस्थल, थुप्रै विमानस्थलहरू चलिरहेका छैनन्, चल्ने सम्भावना पनि छैन। त्यसकारण अब विमानस्थल नयाँ थप्ने कि नथप्ने यो एउटा ठुलो नीतिगत प्रश्न हो। मैले मेरो कार्यकालमा 3 वटा आधार बनाएको थिएँ। एउटा चाहिँ व्यावसायिक प्रतिफल हुनु पर्यो अबको विमानस्थल, किनभने हिजो सडक यातायात थिएन, त्यसकारणले विमानस्थलहरू बनाउनु पर्ने आवश्यकता थियो। आज यातायातका अन्य माध्यमहरू पनि हामीसँग एक्सेसेबल अवस्थामा छन्। त्यसो हुँदा व्यावसायिक प्रतिफल असाध्यै महत्त्वपूर्ण कुरा हो, किनकि एउटा एयरपोर्ट बनाउन अरबौँ खर्च हुन्छ। त्यस हिसाबले व्यावसायिक प्रतिफल। दोस्रो, पर्यटकीय गन्तव्य जस्तो लुक्ला अथवा सिमीकोट जस्ता ठाउँहरू यदि अन्यत्र पनि छन् भने हामीले बिना सङ्कोच एयरपोर्टहरू बनाउनुपर्छ। त्यसले पर्यटकीय हिसाबले माथि लान्छ। त्यस्तै सांसद प्रभु शाहले मधेसका ऐतिहासिक, पौराणिक र महत्त्वपूर्ण सम्पदा मठ मन्दिरलाई पर्यटन पूर्वाधारका रूपमा विकसित गर्ने गरी कुनै बजेट र कार्यक्रम नल्याएको बताए। उन्नत संस्कृति भएका स्थानहरूलाई सरकारले बजेटमा उपेक्षा गरेको उनको भनाइ छ। इतिहासको कुरा गर्ने हो भने, धर्मको कुरा गर्ने हो भने, संस्कृतिको कुरा गर्ने हो भने, प्रकृतिको कुरा गर्ने हो भने मधेस पनि त्यसमा अग्रभागमै पर्छ। पर्यटन मन्त्रालय र पर्यटन मन्त्रालयका कार्यक्रमहरू के तराई मधेस नेपालमै छैन भने जसरी ठानेर गर्नुहुन्छ? नेपालको सबै भूमि ऐतिहासिक भूमि हुन्, तर त्यसको पनि तुलना गर्ने हो भने मधेस इतिहासका पनि ठुलो भण्डार हो। ठुलो भण्डारले तपाईँ बिर्सेर हामी पर्यटन पूर्वाधारको कुरा गर्छौँ, पर्यटन क्षेत्रको कुरा गर्छौँ। हामी धर्मकै कुरा गर्ने भने 56 कोट देवताको थलो आधारभूमि हो तराई मधेस। हिस्ट्री बोकेको एउटा धार्मिक आस्थाको धरोहर सेन्टर हो तराई मधेस। तर तराई मधेस जसलाई हामी ठुलो पर्यटकीय सेन्टर बनाउन सक्थ्यौँ, विश्वलाई ध्यान केन्द्रित गर्ने गरी त्यहाँ हामी पूर्वाधार निर्माण गर्न सक्थ्यौँ। एउटा कम्युनिटी बेस्ड जस्तो पर्यटन मन्त्रालय भएको छ। त्यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले पर्यटन विकासको गुरु योजना र रणनीति योजना बिना कार्यक्रम अघि नबढाउन सुझाव दिए। उनले अहिले काठमाडौँ बाहिर 2वटा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बने पनि पूर्ण रूपमा सञ्चालनमा नआएको अवस्थामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नरहेको जिकिर गरे। हामी विभिन्न एयरपोर्टहरू बनाइरहेछौँ। त्यो एयरपोर्ट त्यो के को लागि बनाउने? मात्र एयरपोर्ट बनाएर पिच गरेर नि कि त्यहाँ प्लेन ल्यान्ड गर्ने टुरिस्ट आउने? जस्तै आजको दिनमा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको स्थिति छ। एयरपोर्ट बनेको कारणले त्यहाँ अरबौँ रुपियाँको लगानी भएको छ निजी क्षेत्रको, 5 स्टार होटल बनाउनेदेखि लिएर अरू कि ताकि यहाँ प्लेन ल्यान्ड गर्छ टुरिस्ट, तर त्यो हुन सकिरहेको छैन। अर्को निजगढ एयरपोर्टको बन्नेमा मेरो आपत्ति छ, किनकि निजगढ एयरपोर्ट यता 2टा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेको छैन। अर्को निजगढ एयरपोर्ट गर्ने कि त्यहाँको जुन वन आरक्षणदेखि लिएर त्यो फरेस्टदेखि डिफरेस्टेसन गर्ने, त्यसको पूर्वाधार के हो? खालि फास्ट ट्र्याकलाई जोड्नलाई एयरपोर्ट चाहिन्छ त्यो आवश्यक छैन। त्यस कारणले विदेशीको ऋण लिने, त्यो ऋण लिएर एयरपोर्ट बनाउने र त्यसमा त्यो अनुसारको व्यवस्था नहुने। त्यसअघि बजेट माथिको छलफलका क्रममा उपराष्ट्रपतिको कार्यालयका लागि खर्च शीर्षक पुस्तिका सांसदहरूलाई उपलब्ध नगराइएको भन्दै एमालेले विरोध गरेपछि प्रतिनिधि सभाको पहिलो बैठक स्थगित गरिएको थियो। शुक्रबार नै बसेको दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले कार्यसूचीबाट उपराष्ट्रपति कार्यालयको शीर्षक हटाएपछि बैठक सुचारू भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वीर अस्पतालका 700 जनरल बेड सर्वसाधारणका लागि निःशुल्क, अस्पतालका क्याबिन र आइसियु बेडमा भने तोकिएको शुल्क लाग्ने।
विधेयक कार्यान्वयनको बाटो खुलेसँगै संविधानको रक्षा भएको नागरिकता विहीन सङ्घर्ष समितिको भनाई। दलहरूले नागरिकता मुद्दालाई भोटको मुद्दा मात्रै बनाएको आरोप। र आर्थिक वर्ष सकिनै लाग्दा बजेट सक्ने चटारो। पूर्वाधार निर्माण सक्दा चालटुल निर्माण प्राथमिकतामा। अन्तिम समयमा अस्वाभाविक खर्च। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। वीर अस्पतालका 700वटा जनरल बेड शुक्रबारदेखि बिरामीले निशुल्क पाउने भएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको कार्यकारी परिषदले आजैदेखि लागू गरे पनि त्यसो निर्णय गरेको हो। त्यसअघि प्रति बेड 200 रुपियाँ निशुल्क दिने गरिएकोमा अब भने निशुल्क हुने न्याम्सको उपकुलपति डाक्टर भूपेन्द्र बस्नेतले बताउनु भएको हो। अस्पतालका क्याबिन र आइसियु बेडमा भने तोकिएको शुल्क लाग्नेछ। 700 बेड निशुल्क गरे बापत हुने वार्षिक 5 करोड रुपियाँ खर्च सरकार र अस्पतालको आन्तरिक स्रोतबाट बेहोरिने पनि डाक्टर बस्नेतले बताउनुभयो। यसका लागि हामीलाई हाम्रा सहकुलपति एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले पनि निर्देशन दिनुभएछ। वीर अस्पताल आम नागरिकको अस्पताल हो, यो महँगो हुनु हुँदैन र यसमा नर्मल जनरल बेड चाहिँ निशुल्क हुनुपर्छ भन्ने र केही पहिले भएको रहेछ त्यो निर्णय। त्यसलाई हामीले यो वीर अस्पतालका जनरल बेडहरू चाहिँ निशुल्क गर्ने निर्णय गरेका छौँ। झन्डै हामीले आजको दिनमा 960 बेड चलायौँ भने झन्डै 700 बेड चाहिँ त्यसमा पर्छन्। किन 100 बेड चाहिँ इमर्जेन्सी आइसियु क्याबिनहरू पर्छ। क्याबिन आइसियुहरू निशुल्क हुँदैन, तर 700 बेड चाहिँ जनरल बेडको क्याटेगोरीमा हुँदछ। ती बेडहरू चाहिँ पूर्ण रूपले निशुल्क गर्ने हामीले निर्णय गरेका छौँ। त्यस्तै न्याम्सले अन्य आङ्गिक अस्पतालहरूसँग समन्वय गरेर त्यहाँको बिरामीको चापलाई व्यवस्थापन गर्ने कार्ययोजना बनाएको छ। स्वास्थ्यमा आम नागरिकको सहज पहुँचलाई सुनिश्चित गर्न सरकारले न्याम्स मार्फत काम अघि बढाउने तयारी गरेको हो। नागरिकता विहीन सङ्घर्ष समितिले नागरिकता विधेयक कार्यान्वयनको बाटो खुलेसँगै संविधानको रक्षा भएको जनाएको छ। नागरिकताका विषयमा सर्वोच्च अदालतको आदेशपछि सरकारवाला सबैलाई धन्यवाद दिन शुक्रबार काठमाडौँको माइतीघरमा आयोजित कार्यक्रममा समितिले केही व्यक्ति र दलहरूले नागरिकता विधेयकलाई अघि बढाउन नदिने प्रयत्न गर्दै संविधानलाई नै असफल बनाउन खोज्ने षड्यन्त्रलाई चिर्दै नागरिकता विधेयक कार्यान्वयनको बाटो खुलेसँगै संविधानको रक्षा भएको जनाएको हो। संघर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले सर्वोच्च अदालत र राष्ट्रपति संविधानलाई जोगाएको भन्दै विधेयकमा विदेशीलाई नागरिकता दिनुपर्छ भनेर कहीँ पनि नलेखिएको बताउनुभयो। उहाँले विदेशीलाई नागरिकता दिनबाट रोक्नका लागि देशका सबै जिल्लामा संघर्ष समितिका तर्फबाट 10 जनाको प्रतिनिधि राख्ने जानकारी दिनुभयो। साफीले देशको मधेसका मुद्दा उठाउँदै आएका दलले नागरिकता मुद्दालाई भोटको मुद्दा मात्रै बनाएको र आफूहरूले भोटको खानी भाडो खोज्न सफल भएको जिकिर गर्नुभयो। अदालतले यो देशको कानुन संविधान र संघीयतालाई बचाएको छ। यदि पुरानो विधेयक यदि अहिले प्रमाणीकरण नगरेको भए र सामान्य सर्वोच्च अदालतले त्यो नागरिकता विधेयकलाई यदि कार्यान्वयनमा नल्याएको भयो देशको संविधान संघीयता र देशको कानुनमाथि नै एउटा ठुलो प्रहार भइसकेको थियो र अहिलेको सम्मानित सर्वोच्च अदालतले त्यसलाई चाहिँ बचाएको छ। सर्वोच्च अदालत र हाम्रो राष्ट्रपतिज्यूले त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईहरुलाई एउटा विश्वास दिलाउन चाहन्छु। सर्वोच्च अदालतले नागरिकता ऐनको संशोधित व्यवस्था कार्यान्वयन नगर्न यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि विधेयक कार्यान्वयनका लागि बाटो खुलेको हो। हरेक आर्थिक वर्षको अन्तिममा सरकारको खर्च अस्वाभाविक रूपमा बढ्ने गर्दछ। खरिदका सबै प्रक्रिया टुङ्ग्याउन समय लाग्नुका साथै खर्च नभएर बजेटको वर्षको अन्तिममा
खर्च गर्ने प्रवृत्तिले आर्थिक वर्षको अन्तिममा सरकारको खर्च बढ्ने गरेको हो। आर्थिक वर्षको पहिलो महिना साउनमा खर्चतर्फ 5.81% र पुँजीगततर्फ 6.51% खर्च भएकोमा असारमा दैनिक 75% चालु खर्च र 41% पुँजीगत खर्चिनुले यसलाई पुष्टि गर्छ। यमुना सापकोटाको रिपोर्ट। आर्थिक वर्षको पहिलो महिना साउनमा चालु खर्चतर्फ 5.81% र पुँजीगत खर्चतर्फ 6.51% खर्च भएकोमा असारमा दैनिक 75% चालु खर्च र 41% पुँजीगत खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। यस तथ्याङ्कले आर्थिक वर्षको अन्तिम महिनामा सरकारको खर्च बढ्ने गरेको देखाएको छ, जसले पुरानै आर्थिक वर्षको अन्तिम घडीमा बजेट सक्ने यो परिपाटीलाई निरन्तरता दिएको छ। जब वर्षा सुरु हुन्छ तब 11 महिनासम्म सिलाएर बसेका ठेकदारहरू अन्तिम महिनामा काम गर्न तातिने गर्छन्। नभए त अन्तिम घडीका लागि काम साचेर राख्नुपर्ने कुनै जरुरी नभएको सर्वसाधारणले बताएका छन्। वर्षको अन्तिम महिनामा काम गरेका छौँ है भनी जनताको नजरमा छारो हाल्ने काम भएको उनीहरूको गुनासो छ। हतारको काम लतार भने झै अन्तिम समय अर्थात् घामपानीको ठेगान नभएको असार महिनामा गरेको काम दिगो नहुने उनीहरूले बताएका छन्। यसमा एक किसिमले त राम्रैसँग हेरिन्छ यहाँ, अर्को किसिमले नराम्रो। यो बानेश्वर र कालीमाटी कोलङ्गी किन रोड बनाउनु पर्यो, किन अलकत्रै गर्नु? कति ठाउँ गाडी घोप्टेर, कति ठाउँ पिच नभएर, कति ठाउँ मान्छे भने कति ठाउँ त्यो कुमन्टलको गहिरोमा सार्नेपाको गहिरोमा हेर्नु त त्यस्तो ठाउँ हेर्नु पर्यो नि सरकारले। देखिन्न कि नि आफूले हिँड्ने बाटो मात्रै बनाउने हो त होइन नि। सबै जनता हो भने सबै ठाउँमा राम्रो बनाउनु पर्यो होइन। होइन यो लेखा छाडी हो, यो 15 गते बिताउने हो, बजेट सिध्याउने हो भनेदेखि अब जे मन लाग्छ सरकारलाई त्यो बनाउनु हुन्छ। हरेक आर्थिक वर्षको अन्तिममा सरकारको खर्च अस्वाभाविक रूपमा बढ्ने गर्छ। खरिद प्रक्रियाका साथै प्रक्रिया टुङ्ग्याउँदा समय लाग्नुका साथै खर्च नभएर बचेको बजेट वर्षको अन्तिममा भुक्तानी गर्न बाँकी रहेका बिलहरूको भुक्तानी गर्ने, खर्च नहुने ठाउँबाट खर्च हुने ठाउँमा बजेट ल्याउने लगायतका पक्षले पनि असारमा खर्च बढी भएको देखिन्छ। तर बजेट सच्याउनकै लागि असारमै ठेक्का दिने काम गर्ने र भुक्तानी पनि असारमै गर्ने खालको प्रवृत्ति नभएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। खर्चको ट्रेन्डले चाहिँ के बताउँछ भने असारमै काम गरेर असारमै भुक्तानी दिएको जस्तो देखिन्छ। तर त्यसको पछाडि लामो कारण हुन्छ। हामीले जेठमै कार्य सम्पन्न गरेर बसेर असारमा भुक्तानी दिनु पनि सकिन्छ, भुक्तानी दिएको पनि हुनसक्छ त्यो पैसा। अर्को हाम्रो टेन्डर प्रक्रिया अब सबै चरणमा सकिएर अन्तिम रहने बिल भुक्तानी गर्ने क्रममा बाँकी रहेको पैसा त्यतिखेर खर्च भएको अवस्थाले पनि त्यो खर्च अलिक बढेको जस्तो देखिन्छ। अर्को चाहिँ स्रोत पछि खर्च नहुने ठाउँबाट खर्च हुने ठाउँमा ल्याउँदाखेरि खर्च भइरहेको पैसा भुक्तानी ती बिलहरू भुक्तानी हुँदा पनि त्यसले अलिक खर्चको प्रतिशत बढेको देखिन्छ। तर असारमै एकै महिनामा त्यसरी ठुलो एमाउन्ट खर्च गरेर आजै काम गर्ने, आजै ठेक्का लगाउने, भोलि नै भुक्तानी भएको होइन त्यो। सडक निर्माणका कामहरू बाह्रैकाल गर्न सकिन्छ, तर सडक पिच गर्नका लागि उपयुक्त वातावरणको आवश्यक पर्छ। यसका लागि फागुनदेखि जेठसम्मको समय उपयुक्त मानिन्छ। यसर्थ सडक निर्माण आफ्नो कार्यतालिका अनुसार बनाइने र कार्यतालिका जुन महिनामा पनि हुन सक्ने सडक विभागले जनाएको छ। सडक निर्माण चाहिँ विषय कस्तो हुन्छ, आफ्नो सेड्युल हुन्छ कुनै प्रोजेक्टको र उपयुक्त टेम्परेचर वा वातावरणले खोज्ने हो, त्यो बेलामा कामहरू हुन्छ वेल प्लान गतिविधिमा। वैशाखमा भएको छ भने बजेटको अभावले वा इत्यादि कुराहरूले अब बजेट निकास यदि असाढमा भयो भने ती वैशाख वा चैतमा भएको कामको पेमेन्ट पनि असाढमा भयो भने यहाँहरूले फाइनेन्सियली हेर्दाखेरि त्यो असाढमा खर्च भएको देखिन्छ। तर ती काम चाहिँ कार्य सम्पादन चाहिँ चैतमै वा वैशाखमै भएको थियो भन्ने कुरा पनि हुनसक्छ। त्यसले गर्दा खर्च कुन बेलामा भयो, जुन दिन क्लिक हान्यो एक्सपेन्डिचरको त्यही दिन काम भयो भने बुझाइ चाहिँ अलिकति मिल्दैन। बजेटको चालु खर्च र पुँजीगत खर्च हेर्दा असारमा काम भएर असारमै भुक्तानी भएको देखिन्छ। तर काम असारमा भन्दा अघि नै सकिने र भुक्तानी पछि हुने हुँदा खर्च बढी भएको सम्बन्धित निकायहरूको बुझाइ छ। तर आर्थिक वर्षको सुरुमा काम नगरी अन्तिम महिनामा हतारमा गरिएको काम कतिको गुणस्तरीय होला त्यो भने आफै अनुमान लगाउन सकिन्छ। तसर्थ यस असारे विकास प्रविधिको अन्त्य गर्नका लागि कडा नियम ल्याउनुका साथै अनुगमनमा तीव्रता दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
हरेक आर्थिक वर्षको अन्तिममा विकास खर्च अस्वाभाविक रूपमा बढ्ने गर्छ। बजेट सिध्याउन वर्षको अन्तिममा काम देखाउने परिपाटी अहिले पनि दोहोरिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, वर्षा लागेपछि बजेट सिध्याउन विकासे कामको नाटक गर्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। विकास निर्माणको कामहरूमा जस्तै बाटोघाटो भयो, स्वास्थ्य सेवा भयो, अनि भौतिक पूर्वाधारहरू भयो, त्यो सम्बन्धी नेपाल सरकारको आँखा एकदमै मुख हेरेर मात्र विकास भइरहेछ के। जनतालाई अहिलेसम्म अनुभवै छैन, फिलिङ नै भएको छैन कि नेपालमा प्रजातन्त्र आएको हो भनेर। आर्थिक वर्ष त यो तपाईँको यो दुल्हा दुल्ही भित्राए जस्तै हो के, यो मात्र यो सिध्याउनको लागि हो, बुझ्नुभयो नि। सब आफ्नो आफ्नो चलखेलमा आफ्नो आफ्नो अब सम्बन्धित व्यक्तिहरूलाई, आफ्नो मान्छेहरूलाई आफूतिर मोबिलाइज गर्नको लागि, पोजिटिभ पार्नको लागि मात्रै यो युज गरिरहेछ। यो बजेट यो जनताको हक हितको लागि होइन। यो नेपाल सरकारमा जो अहिले सरकारमा अहिले बसेको छ उहाँहरूको लागि मात्रै हो, यो जनताको लागि होइन। यो चाहिँ अलिकति आर्थिक अनियमितताको पाटो हो। यसले गर्दा चाहिँ आर्थिक पारदर्शिता कायम गर्न अलिकति गाह्रो हुन्छ हैन, किनभने बर्खाको समयमा छिटो छिटो त्यो चाहिँ काम सक्ने, काम नसके पनि काम सक्यो भनेर अलिकति बिलहरू पास गरेर चाँडै बजेट निकालेर त्यो बजेट चाहिँ सिध्याउने हैन, त्यो काम चाहिँ राम्रो होइन। टाइममा बजेट कार्यान्वयन नगर्ने, अन्तिम अवस्थालाई राख्ने र हतार हतारमा पास गर्ने चाहिँ त्यो चाहिँ काम क्वालिटीको काम नगर्ने र चाहिँ स्तरीय काम नहुने, त्यसको अनुगमन पनि अब झटपट गर्नुपर्ने भए हुनाले धेरै कुराहरू चाहिँ त्यो झटपटमा पैसा निकालेर खाने बाटो चाहिँ त्यो चाहिँ राम्रो होइन। कति ठाउँ गाडी घोप्टेर, कति ठाउँ पिच नभएर, कति ठाउँ मान्छे भने कति ठाउँ त्यो कुमन्टलको गहिरोमा, सार्नेपाको गहिरोमा हेर्नु त त्यस्तो ठाउँ हेर्नु पर्यो नि सरकारले। देखिन्नाम के नि आफूले हिँड्ने बाटो मात्रै बनाउने हो त होइन नि। सबै जनता हो भने सबै ठाउँमा राम्रो बनाउनु पर्यो होइन। होइन यो लेखाछारी हो, यो 15 गते बिताउने हो, बजेट सिध्याउने हो भनेदेखि अब जे मन लाग्छ सरकारलाई त्यही बनाउनु हुन्छ। यो सरकारी बजेट असार मसान्तमा खर्च गर्नु भनेको त्यो बालुवामा पानी हाले जस्तै हो। यसबाट उपलब्धि केही पनि हुँदैन। सबभन्दा पहिला भने सरकारले एउटा नीति कस्तो बनाउनुपर्छ भने यो असारमा बजेट खर्च गर्ने जुन नीति छ त्योलाई अलिक परिवर्तन गर्नुपर्छ। बजेट सिध्याउने मात्रै काम हुन्छ, त्यस विकास निर्माणमा चाहिँ खासै केही उपलब्धि केही पनि देखिँदैन। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी सहित 12 जनालाई पक्राउ गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ज्येष्ठ 28 देखि असार 7 गतेसम्म गरिएको अपरेसनका क्रममा लागु औषध कारोबार गर्ने 5 जना विदेशी सहित 12 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। ब्युरोले गत जेठ 28 गते काठमाडौँको सिना मगलमा भारत घर भएका हेमन्त कुमार भगतलाई खैरो हिरोइन 100 ग्राम सहित नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि आक्रमण गरी पिस्तोल खोज्ने प्रयास गरेकाले जवाफी कारवाही गर्दा बायाँ खुट्टामा गोली लागि उपचार भइरहेको र उनीसँग सोधपुछ गर्दा भारत घर भई धरान बस्ने राम भजन भन्ने सञ्जीव कुमारको समेत संलग्नता देखिएकाले उनलाई पक्राउ गरिएको जनाएको छ। त्यस्तै करिब 7 किलो लागु औषध चरेसहित 1 जना जर्मन नागरिकलाई इस्तानबुल जान लागेको अवस्थामा त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। उहाँले विशेष अपरेसनका क्रममा 10,130 पिस एलएसडी स्टिकर सहित 5 जनालाई पक्राउ गरिएको बताउनुभयो। एकजना हस्पिटलमा हुनुहुन्छ। यसमा टोटल हामीले बरामद गरेको लागु औषधमा एलएसडी स्टिकर 10,131 पिस, लागु औषध मेथाम्फेटामाइन 40.85 ग्राम, कोकिन 3.7 ग्राम, लागु औषध चरेस 6 केजी 860 केजी 6.860 केजी, खैरो हिरोइन 100 ग्राम, गाँजाको धुलो 4.750 केजी र कोडिन 16 बोतल। बरामद नगद रु 1,39,012, 700 युरो, 530 टर्किस र 50 थाई चाहिँ बरामद भएको छ। र यो अपरेसन हेर्ने हो भने यहाँले यो लिङ्क चार्टमा पनि हेर्न सक्नुहुन्छ। हामीले अपरेसनको सिलसिलामा 5 गते सुगम मैनाली भन्नेलाई यो ठमेलबाट 7 पिस एलएसडी सहित हामीले पक्राउ गरेका थियौँ। त्यस्तै अनुसन्धानका क्रममा अवैध लागु औषध सहित विभिन्न 3 जनालाई पक्राउ गरिएको ब्युरोले जनाएको छ।
पक्राउ परेकाहरूबाट बरामद अवैध लागु औषधको अवैध बजार मूल्य 2 करोड 33 लाखभन्दा बढी रहेको पनि ब्युरोले जानकारी दिएको छ। वीरगञ्जको परवानीपुरमा रहेको जय स्पिनिङ मिलमा काम गर्ने मजदुरहरू आन्दोलनमा उत्रिएका छन्। बिदाको पैसा माग गर्दा कामबाट निकालिएको भन्दै कारखानामा कार्यरत मजदुरहरू आन्दोलनमा उत्रिएका हुन्। उद्योगले काम गर्ने मजदुरलाई समयमा तलब भत्ता नदिने, दिए पनि नियम अनुसार नदिएको भन्दै व्यवस्थापन पक्षसँग सोधपुछ गर्न गएका 7 जनालाई कामबाट हटाउन खोजेकोले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको कारखानामा कार्यरत मजदुरले बताएका छन्। व्यवस्थापन पक्षसँग असन्तुष्टि जनाउँदै काम बन्द गरेर उनीहरू कारखानाको गेट बाहिर बसेका छन्। उनीहरूले कारखानाले गेट रोक्का गरेका कामदारलाई राख्नुपर्ने, मजदुरहरूलाई समयमा तलब भत्ता लगायतका सेवा सुविधा दिनुपर्ने लगायतका मागहरू राखेका छन्। पाँचथरमा गत असार 2 गते राति आएको बाढीले हेवा खोलाको पुल बगायो। उक्त बाढीमा पाँचथरका 1 बालिका सहित 6 जना बेपत्ता भएकोमा हालसम्म 3 जनाको मात्र मृत्यु पुष्टि भएको छ। ठुलो धनजनको क्षति भएको उक्त प्राकृतिक प्रकोप पश्चात त्यहाँका नागरिकहरू अहिले त्यसबाट उत्पन्न परिस्थितिको सामना गर्न जुटिरहेका छन्। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट। गत असार 2 गते राति आएको बाढीले पुल बगाउनुका साथै धनजनको क्षति भएपछि अहिले स्थानीय पुनर्निर्माणमा जुटेका छन्। बाढीका कारण पाँचथरमा 6 जना बेपत्ता भएकोमा हालसम्म 3 जनाको मात्रै पुष्टि भएको छ भने अन्य 3 जनाको खोजी कार्य जारी छ। अहिले क्षति पुगेका संरचना निर्माणमा स्थानीय जुटेका हुन्। बाढीले बगाएको हेवा खोलाको पुलमा पुग्दै गर्दा ठूलो संख्यामा सुरक्षाकर्मी बाँसको फड्के बनाउँदैछन्। मानिसहरूलाई खोला तर्न सक्ने बनाउन उनीहरू जुटिरहेका हुन्। सशस्त्रहरूबाट एक सेक्सन छ भनेको चाहिँ 10 जना, पुलिसहरूबाट 6 जना हुनुहुन्छ। हाम्रोबाट चाहिँ 35 जना छ आर्मीबाट, नेपाल आर्मीबाट चाहिँ। त्यसलाई चाहिँ र हाम्रो चाहिँ माउन्टेन वारफेयर टोलीहरूले चाहिँ बनाउँदैछ रोपको सहायताले। यसलाई चाहिँ सामान्य झलुङ्गे पुल जस्तो रोपको ठाउँमा चाहिँ हामीले चाहिँ बिजुलीको तारको प्रयोग गर्दैछौँ। अलिकति त्यसमा पनि हामीले चाहिँ सेफ्टीको लागि अर्को रोपहरू बाँसहरू लगाइदिन्छ। त्यो रोप हाउसमा पनि सुरक्षितै हजुर त्यसमा। यो चाहिँ आज बिहानदेखि 600 बजेबाट, बिहानको 600 बजेबाट चाहिँ आज बेलुकासम्म तयार गर्ने चाहिँ लक्ष्य छ। हेरौँ भएन भने भोलि बिहानदेखि सञ्चालन हुन्छ। ताप्लेजुङतर्फ इन्धनको अभाव नहोस् भनेर मोटर चलाइएको छ। यताको ड्रमको तेल उताको ड्रममा मोटरबाट पाइप मार्फत खन्याइँदैछ। सेना प्रहरी सँगसँगै विपत्तिको सामना गर्न स्थानीय युवाहरू समेत जुटेका छन्। यो चाहिँ हामीले हिजैदेखि चाहिँ एउटा फड्के बनाउने भन्ने हिसाबले चाहिँ राष्ट्रिय सङ्घ नेपालको टोली लागिसकेको थियो र बाँसहरू काट्न सुरु गऱ्यौँ। बाँस काट्न सुरु गरेर हामीले चाहिँ त्यो पुलकै माथिपट्टिबाट चाहिँ बनाउने जमाको गरिरहेका थियौँ। त्यसमा आर्मीको चिफ सरहरू, यहाँको अधिकृत सरहरू आएर चाहिँ यहाँनिर चाहिँ अलिकति जोखिम हुन्छ, भोलि सट्टै ठुलो पानी आएर बगाएर लान्छ, तपाईँहरू पनि साथ दिनुहोस् र हामी यसमा चाहिँ वैकल्पिकै तरिकाले चाहिँ यो चाहिँ पछि यताको चाहिँ अलिक ठुलै पानी आएर पनि असर नगर्ने गरी चाहिँ सहजै तरिकाले चाहिँ मान्छेहरू आवजावत हुने गरी चाहिँ गरौँ भनेर चाहिँ फेरि पनि त्यो ठाउँलाई छोडेर हामीले यो ठाउँमा चाहिँ आज बिहानदेखि चाहिँ हामी स्थानीय युवा साथीहरू लगायत र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी र स्पेसल्ली सशस्त्र प्रहरी र हाम्रो आर्मीहरूको लगायत टोलीहरूले चाहिँ बिहानदेखि चाहिँ काम भइरहेछ। मानिस र सामान तार्नको लागि अस्थायी घिर्लिङ टाँगिएको छ। यात्रुहरू पैसा तिरेर वारी र पारी गरिरहेका छन्, सामानहरू तारिरहेका छन्। यो चाहिँ झापाबाट लिएर आएको मैले रिपेयर गरेर यो तार्नको लागि चाहिँ मैले 1000 रुपियाँ चार्ज यहाँ दिइरहेको छु होइन। पुल बगाएपछि खोला पारिरहेका पाँचथरका 3वटा स्थानीय तह र सिङ्गो ताप्लेजुङ जिल्लामा बाहिरबाट जाने सामग्री नपुग्दा इन्धन, खाद्यान्न लगायतका सामग्रीको अभाव सुरु भएको त्यस क्षेत्रका सरोकारवाला सुनाउँछन्। बाटाहरू जताततै लडेर अहिले बाटो सफा गर्न सकिएको छैन डिजल पेट्रोलको अभावले, र अहिले चाहिँ दुःखले मान्छेहरू पुलको माध्यमबाट फिल्म जाने आउने कार्यक्रम भइरहेको छ र अहिले जुन एउटा फड्केको व्यवस्था हुँदैछ अब अलिक सहज हुन्छ कि भन्ने हामीले महसुस गरेका छौँ। खाद्यान्नको पनि अभाव छ, इन्धनको पनि अभाव छ, कहीँ केही छैन अवस्था। एकदम पैसा छ तर वस्तु छैन। डिजल पेट्रोलको जुन हाम्रो प्रकाशीले यो नालाको माध्यमबाट क्रस गरिरहेका छौँ, खाद्यान्नको चाहिँ लागि हामीले अब
पुल बनिसकेपछि अनि पुलबाट चाहिँ बोकाएर लाने भनेर अनि क्रस गराउने भन्ने सोचमा छौँ। अहिले चाहिँ समस्या छ, चामलको समस्या नै हो। त्यो क्षेत्रमा सबैभन्दा बाटोघाटो नि हो, यातायातै हो सबभन्दा पहिलो समस्या। दोस्रो कुरा चामलै हो। स्थानीयहरू पुनर्निर्माणमा जुट्दै गर्दा मौसम पनि सहयोगी बन्नुपर्ने अवस्था रहेको छ। मौसमले साथ दिए केही दिनमै डाइभर्सन मार्फत सवारीहरू वारपार हुनेछन् र 1 महिनाभित्र बेली ब्रिज जडानको तयारी समेत थालिएको छ। आवत जावतको लागि सडक निर्माण हुँदैछ। अब नसक्ने भएकोले अन्य निकायले पनि सहयोग गर्नुपर्ने आवश्यकता रहेको स्थानीयको भनाइ छ। घिर्लिङबाट खोला वारिपारी गर्दा र यातायातका साधनहरूले सामग्री ढुवानी गर्दा समेत फरक फरक व्यक्तिलाई फरक फरक शुल्क असुल गरिएको भन्दै एउटै शुल्क कायम गरिदिन समेत यात्रुहरूले आग्रह गरेका छन्। विपत्तिमा सबै जुटेर त्यसको सामना गर्नुपर्ने समयमा त्यसलाई कमाई धन्दा नबनाउन तथा यसतर्फ सम्बन्धित सरकारवाला निकायले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि खविन लुइटेल, 5 थर। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि टाइटानिक जहाजको अवशेष खोज्न समुद्रमा गएको पनडुब्बीमा सवार 5 जनाको मृत्यु विस्फोट या अक्सिजन अभावका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान। र आइसिसी 1 दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत शनिबार नेपाल र नेदरल्यान्ड्स बीच खेल हुँदै नेपाललाई जित्नै पर्ने दबाव। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आइसिसी 1 दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत भोलि शनिबार नेपाल र नेदरल्यान्ड्स बीच खेल हुँदैछ। नेदरल्यान्ड्स बीच विरुद्ध नेपालको खेल टाकासिङ्गा स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार दिउँसो 1:15बाट सुरु हुँदैछ। आइसिसी 1 दिवसीय विश्वकप छनौटमा नेपाल र नेदरल्यान्ड्स बीच पहिलो पटक खेल हुन लागेको हो, तर 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआईमा भने नेपाल र नेदरल्यान्ड्स बीच खेल भइसकेको छ। हालसम्म नेपाल र नेदरल्यान्ड्स बीचमा 2 ओडिआई खेल भएको छ। 2 मध्ये 1 खेलमा नेपालले र अर्को खेलमा नेदरल्यान्ड्स विजयी भएको थियो। नेपाल र नेदरल्यान्ड्स बीचको पहिलो खेल नेदरल्यान्ड्स र नेपालको 2 1 दिवसीय खेलको सिरिजमा भएको थियो। पहिलो भेट 2018 अगस्त 1 मा भएको थियो। यो भेट नेपालका लागि ऐतिहासिक रहेको थियो। यो खेल नै नेपाली क्रिकेटमा ओडिआई मान्यता प्राप्त पहिलो खेल रहेको थियो, तर यो ऐतिहासिक खेल नेपालले गुमाएको थियो। यो खेल नेदरल्यान्ड्सले 55 रनले जितेको थियो। दाङको घोराही उपमहानगरपालिका 16 कारौ ती डाँडामा प्रदेश स्तरीय र गशाला बस्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको गौरवको योजनाका रूपमा नेत्रलाल अभागी खेलकुद र शालाको निर्माण कार्य गर्न अघि बढाएको हो। इन्डोर र आउटडोरका सबै खेल खेल्न मिल्ने गरी 27 बिघा क्षेत्रफलमा अत्याधुनिक खेलकुद रङ्गशाला बनाइने प्रदेश सरकारको गुरु योजना रहेको छ। अहिलेसम्म 1 करोड 56 लाख बजेटबाट मैदान सम्याउने र वाल लगाउने काम भएको नेत्रलाल अभागी रङ्गशाला व्यवस्थापन समितिका अध्यक्ष देवमान दमाईले जानकारी दिनुभयो। को समन्वयमा अहिले चाहिँ हाम्रो यो यहाँको हाम्रो यो के अरे नेत्रलाल अभागी रङ्गशाला को समिति छ, त्यो मार्फत सबैको सहयोगमा चाहिँ यसको अहिले चाहिँ बजेट विनियोजनदेखि लिएर यसको सम्पूर्ण संरचना निर्माण गर्ने कार्य चाहिँ पहिलो चरणको कामहरू चाहिँ भर्खर हुँदैछ। यो भएको त लगभग 74बाट सुरु भयो, तर अहिले चाहिँ यो वर्ष चाहिँ 1 करोड 56 लाख रुपियाँ बजेटमा यो वाल उठाउने र यसको केक कटिङहरू गरेर यसलाई चाहिँ सम्याउने कामहरू चाहिँ भएको छ। आर्थिक वर्ष 2076-77बाट निर्माण प्रक्रिया सुरु भएको र साला सुरुमा
रङ्गशाला सुरुमा 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर प्रदेश सरकार परिवर्तन हुँदा पर्याप्त बजेट अभावका कारण थप संरचना निर्माणको काम गर्न समस्या हुने समितिले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको प्रधानमन्त्री दाहालको दाबी, स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको भनाई। सत्ता परिवर्तन हुने कुरामा कुनै आधार नभएको माओवादीको जिकिर, वर्तमान सरकारको दिनगन्ती सुरु भइसकेको एमालेको भनाई। बाढी पहिरोको प्रकोप बढ्दै गएको अवस्थामा पूर्व तयारी गर्न सांसदहरूको सरकारलाई ध्यानकर्षण, पीडितको पुनर्स्थापनामा ध्यान दिन आग्रह। नयाँ विमानस्थल थप्ने भन्दा पनि सञ्चालन नभएकालाई सञ्चालन गर्नुपर्ने एमाले सांसद योगेश भट्टराईको सुझाव, आन्तरिक विमानस्थलको स्तर उन्नतिमा ध्यान दिन आग्रह। र वीर अस्पतालका 700 जनरल बेड सर्वसाधारणका लागि निःशुल्क, क्याबिन र आइसियु बेडमा भने तोकिएको शुल्क लाग्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।